अब समग्र अन्य विधाको भन्दा कानुनकोमा पठन पाठन गर्ने विद्यार्थीहरूको यो जुन एउटा अभिरुचि र एउटा राष्ट्रको यो जुन मुलुकको आवश्यकता, ती सबैलाई हेर्दाखेरि अब मलाई लाग्छ कानुन शिक्षाको एउटा भविष्य चाहिँ अध्ययन गर्ने पठन पाठन गर्ने विद्यार्थीहरूको भविष्य उज्जवल छ जस्तो लाग्छ आजको परिस्थितिलाई हेर्दाखेरि। कानुनको शिक्षा भनेको वास्तवमा अरू विधाभन्दा पनि एउटा छुट्टै एउटा डिसिप्लिन भएको विधा हो र कानुन मुलुकमा यो राज्य चलाउने भनेकै वास्तवमा लले नै हो, अथवा हामीले भन्छौँ विधिको शासनको कुरा गर्छौँ। विधिको शासन कले को आधारमा हामीले जुन एउटा नेसनलाई हामीले अगाडि बढाउँछौँ त्यो बढाउने क्रममा त्यसलाई त्यसका अनुयायी को हुन् त भन्दाखेरि कानुनका विद्यार्थीहरू नै सुरु प्रारम्भमै हो। र त्यस कारणले गर्दाखेरि जबसम्म उनीहरूले कानुन के हो, कानुनले के गर्नुहुन्छ, के गर्नु हुँदैन, न्याय र तपाईँको दण्ड जरिवाना न्याय यी जति पनि कुराहरू छन् त्यो कुरा सबै के भन्दाखेरि हाम्रो व्यवहारिक एउटा प्रचलनमा आउने विषयवस्तुहरू छन्। जबसम्म त्यसमा एउटा ज्ञान हासिल गर्न सकिँदैन त त्यो नभएसम्म समग्र के भन्दाखेरि सामान्य भन्दा पनि सामान्य अब परिवारकै कुरा किन नगर्नु, समाजकै कुरा किन नगर्नुहोस्, त्यो व्यवस्थित भएपछि बल्ल के हो त भन्दाखेरि राष्ट्र चाहिँ एउटा व्यवस्थित हुन्छ। त्यस कारणले गर्दाखेरि आजको परिवेशमा कानुनको शिक्षा ज्ञान हासिल गर्नु नितान्त आवश्यक छ र स्वाभाविकैले हामीले भन्ने गर्छौँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन। अब घटना त अथवा समस्याहरू त थुप्रै आउँछन् तर के भन्दाखेरि कुनै पनि विद्यार्थी अथवा कसैले कानुन मैले जानेको थिइनँ भनेर त्यसबाट छुट नपाउने कारणले पनि आफैले आफैलाई एउटा स्थापित गर्नको लागि पनि कानुनको शिक्षा आवश्यक छ, जुन चाहिँ त्यो के भन्दाखेरि त्यसले क्रमशः अरू कडीहरूलाई श्रृङ्खलाहरूलाई जोडेर लैजान्छ। त्यस कारणले कानुनको भविष्य त आजको सन्दर्भमा हेर्ने भने साँच्चिकै यसलाई हामीले एउटा विशेष रूपबाट हेर्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ। यहाँले भने जस्तो जिम्मेवार निकाय भनेको हो, म अहिले कानुन संकायमा एउटा कानुन संकायको सहायक डिनको हैसियतले मैले अहिले कार्यरत छु र मैले भन्नुपर्दा समग्र कानुनी शिक्षाको अभिवृद्धिको कन्सर्न हुन्छ र त्यो भनेको एउटा मुलुकभरि मा पठन पाठन गर्न चाहने एउटा समग्र विद्यार्थीहरूको अभिरुचिलाई अब हामीसँग हुन त विभिन्न उसका जस्तो हामीले बिए एलएलबी एलएलबी एलएलएम तहमा हाम्रो पठन पाठन हुन्छ र खास गरेर अब हाम्रो कन्सर्न भनेको के भन्दाखेरि जुन विद्यार्थीहरू विशेष गरी मैले अलिकति स्ट्रेस दिएर भन्न किन चाहेँ भने यहाँ चाहिँ जुन विद्यार्थीहरू 11-12 कानुनमा पठन पाठन गरेर अब उच्च शिक्षाको लागि अथवा ब्याचलर लेभलमा आउँछन् तिनीहरूको भविष्य के त, अब उनीहरूले अन्य जस्तो ह्युमेनिटिज साइन्स अथवा अरू विधासँग त्यो प्रतिस्पर्धा गर्नुपर्ने कि नपर्ने, जस्तो फर एक्जाम्पल म यहाँलाई भन्छु जस्तो यो नर्सिङ भन्नुहोस्, अब त्यहाँ पढ्ने विद्यार्थीहरूले नर्सिङ पढेको विद्यार्थीहरूले नर्सिङमा उनीहरूको आफ्नै उसमा जान्छ, साइन्सको साइन्समा जान्छ भने लले किन अरूसँग प्रतिस्पर्धा लले लसँग किन नगर्ने भन्ने वाइ नट भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो कन्सर्न भनेको अहिले 11-12 जसले कानुन पठन पाठन गरेर उत्तीर्ण गरेर आएका छन् तिनीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ र किनभने उनीहरू प्योर लबाटै एउटा उनीहरूको भविष्य देखेर उनीहरूले पठन पाठन गरेका हुन्, त्यो कुरालाई हामीले बढी केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र सँगसँगै यो अहिलेको जुन परिवेश हो, जुन एउटा मुलुकको परिवेश छ, जुन एउटा मुलुक 7 प्रदेश अथवा गणतन्त्रमा गएको छ र 7 प्रदेशमा छ, कानुनको एउटा थुप्रै कानुन निर्माणका कुराहरू छन्, थुप्रै कानुनी जनशक्तिका अभावका कुराहरू छन्, चाहे तपाईँको जुनसुकै क्षेत्रमा, चाहे जुडिसियरीमा भन्नुहोस्, चाहे एकाडेमिक हाम्रो एकाडेमिक क्षेत्रमै हेर्नुहोस्, जुडिसियरीमा हेर्नुहोस्, सरकारी वकिल हेर्नुहोस् अथवा प्रोफेसनल लयर, सो कहीँ पनि हेर्दाखेरि अहिलेको खाँचो के हो त भन्दाखेरि त्यो केही वर्षसम्म त यो अभावलाई परिपूर्ति गर्नको लागि हामीले स्वाभाविकैले पनि यो बढ्दो जनचाहना र हाम्रो बढ्दो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीले त्यसमा आकर्षित हुने विद्यार्थीहरू, जुनसुकै तहमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि हामीले एउटा क्वालिटी एजुकेसन र उनीहरूको भविष्य सुनिश्चित छ है, लको आकर्षण छ है, जुनसुकै अथवा जोसुकैले पनि कानुन जान्नै पर्छ। त्यस कारणले तपाईँको अहिलेको सामान्य अर्थभन्दा रोजी रोजी टुको कुरा मात्रै किन गर्ने, हामी आफू कानुन जानिसकेपछि त्यो व्यक्ति आफैमा सुरक्षित महसुस गर्छ, त्यस कारणले पनि उसले ल पढ्नुपर्छ भन्ने एउटा हाम्रो
बुझाइ छ, त्यो बुझाइलाई पनि एउटा सार्थकता बनाउनको लागि समग्र कानुनी शिक्षाको विकास र विस्तार गर्नुपर्छ। तर अब थुप्रै हाम्रा समस्याहरू छन् यसमा पनि, अब हाम्रा एउटा इन्स्टिट्युसनहरूका आफ्नै प्रब्लमहरू छन्, त्यो प्रब्लमहरूलाई पनि हामीले बिस्तारै एउटा व्यवस्थापन गरेर अगाडि लैजानुपर्छ। आजको परिस्थितिमा हामीले के भन्दाखेरि, उहाँहरूले पनि जस्तो फर एक्जाम्पल हामीले बिएलएलबीको हामीसँग हाम्रो पठन पाठन हुन्छ, यहाँ चाहिँ उहाँहरूले सबैसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। अब हाम्रो कन्सर्न भनेको ती विद्यार्थीहरू, समग्र 11-12 पढेका विद्यार्थीहरूले को बिचमा नै कम्पिटिसन होस् भन्ने एउटा ऊ त हुन त अब म एउटा व्यक्तिले गर्ने कुरा भएन, एउटा पोलिसीको कुरा हो, विश्वविद्यालयले गर्ने कुरा हो। त्यहाँ हामीले एउटा सोच र विचारलाई त्यहाँ अगाडि राखेर यस्तो उचित हुन्छ है भन्ने कुरा चाहिँ हामीले एउटा सोच गरेका छौँ। त्यस्तै हाम्रो जस्तो छुट्टै विश्वविद्यालय, कानुनको किन छुट्टै विश्वविद्यालय नबनाउने, यत्रो कानुन नै व्यापक छ भने त्यो विश्वविद्यालय बनाएर कानुनको छुट्टै एउटा विद्यार्थीहरूको पठन पाठनदेखि लिएर अनुसन्धानका कुरादेखि लिएर एउटा समग्र उसलाई हामीले गर्न सक्यो भने अझ बेटर हुन्छ। त्यो चिन्तन गर्ने र समग्र कानुनमा अध्ययन गर्ने, जोसुकैले पनि कानुनको अध्ययन गरेको अनुभूति गर्ने शिक्षा चाहिँ हामीले प्रदान गर्नुपर्छ। ल पढ्ने विद्यार्थीहरूको बिचमा एउटा इन्टिमेसीको कुरा आयो, फ्रेन्डली रिलेसनको कुरा आयो, कोअर्डिनेसनको कुरा आयो, उसको कुरा आयो। त्यस कारणले गर्दाखेरि त्यो गरेर समग्र सबै एउटा आखिरी हामीले भनौँ हामी टियुमा कार्यरत छौँ, हाम्रा विद्यार्थीहरूको हाम्रो कन्सर्न भनेको हाम्रो उसमा इन्स्टिट्युसनमा पढ्ने विद्यार्थीहरूको कन्सर्नको कुरा मात्रै हो हुनुपर्ने हो। तर पनि आखिरी ज्ञान त ज्ञान नै हो नि, त्यो ज्ञान चाहे पूर्वाञ्चलले दिएको होस्, चाहे जोसुकैले दियो, चाहे बौद्ध विश्वविद्यालय भन्नुहोस्, यी विद्यार्थी त विद्यार्थी हुन् र ज्ञान त ज्ञान हो, र त्यो कानुनी ज्ञान सबैको एउटा इन्टरएक्सचेन्ज गरेर त्यसलाई एउटा समग्र रूपमा एउटा संस्थापकीय रूपबाट हामीले अगाडि लग्न सक्यो भने, सबैले त्यसमा ध्यान पुर्याउने हो भने अझ त्यसमा एउटा राम्रोसँग त्यो कानुन शिक्षाले एउटा ऊर्जा पाउँछ भन्ने जस्तो लाग्छ। त्यस कारणले यसमा सङ्कुचित हुनुपर्ने कुरा छैन। हो, आफ्नो जुन इन्स्टिट्युसनमा हामी रहन्छौँ बस्छौँ त्यो इन्स्टिट्युसनको कन्सर्न हामीले राख्ने हो, र त्यो इन्स्टिट्युसनलाई बेटर गर्नको लागि हाम्रो एउटा ध्यान केन्द्रित हुनुपर्छ र भन्ने मलाई लाग्छ। तर त्यस हुँदैमा अरूसँग हामीले प्रतिस्पर्धा गर्नुहुन्न, अरूसँग हाम्रो कुनै रिलेसन राख्नुहुन्न भन्ने त्यो सोचाइ राख्नु हुँदैन, किनभने शिक्षा भनेको जति हामीले बाँड्छौँ, जति हामीले उ गर्छौँ, एउटा एक्सचेन्ज गर्न सक्छौँ, त्यसले चाहिँ फाइदै हुन्छ भन्ने मलाई लाग्छ। त्यो र समग्रमा कानुनको भविष्य छ, र अब आजको स्थितिमा कुरा गर्दाखेरि कानुनको भविष्य अहिले केही वर्ष अथवा निश्चित रूपमा यसले चाहिँ के भन्दाखेरि एउटा आफूलाई स्थापित गर्न पर्यो सक्यो भने कानुनमा पठन पाठन गर्ने विद्यार्थीहरूले पश्चाताप गर्नु पर्दैन। अब भोलिको कुरा त अब तपाईँको परिस्थितिले कस्तो ल्याउँछ के ल्याउँछ, तर आजको आवश्यकता चाहिँ नितान्त टड्काहरू आवश्यकता चाहिँ त्यो हो भन्ने जस्तो मलाई लाग्छ।